नमस्ते सबैलाई। स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। इन्जिनियरिङ ड्रइङ फर्स्ट को मोड्युल 2 लिएर आएको छु म। सो हाम्रो मोड्युल 2 रहेको छ फ्री ह्यान्ड एन्ड टेक्निकल राइटिङ। सो फ्री ह्यान्ड एन्ड टेक्निकल राइटिङमा हामी पहिलो कुरा हेर्ने छौं लेटरिङ। लेटरिङ भनेको के हो त भन्दा टाइटल्सहरु लेख्नु, डाइमेन्सनहरु लेख्नु, इम्पोर्टेन्ट नोट्सहरु र कुनै पर्टिकुलर्सहरु। हाम्रो ड्रइङको नीड अनुसार हामीले टाइटल्स लेख्नु, डाइमेन्सन लेख्नु, इम्पोर्टेन्ट नोट्सहरु लेख्नु र पार्टिकुलर्सहरु लेख्नुलाई हामी लेटरिङ भन्ने गर्दछौं। सो हाम्रो एउटा ड्रइङ तबसम्म राम्रो हुन सक्दैन जबसम्म हामी एउटा प्रोपर वेमा लेटरिङ गर्न सक्दैनौं। हाम्रो यदि राम्रो लेटरिङ छैन भने हाम्रो ड्रइङ स्पोइल हुन सक्छ। अब लेटरिङ भनेको सिम्पल हामीले यी कुराहरुलाई लेख्ने हो। अब लेख्ने एउटा हाम्रो फर्मेट छ हैन, कतिलाई केलाई कति अनुसार राखेर गर्ने भन्ने। त्यसमा के छ त भन्दाखेरि हामीसँग लेटरिङका धेरै फन्टहरु छ। जस्तो तपाईहरुले कम्प्युटरमा देख्नु भएको होला, केही कुरा लेख्दै हुनुहुन्छ भने तपाईले धेरै फन्टहरु पाउँछ। तर इन्जिनियरिङ ड्रइङमा हामी सिर्फ 4 वटा फन्टहरुको युज गर्ने छौं। जसमा हाम्रो पहिलो फन्ट रहेको छ गोथिक, त्यस्तै दोस्रो रहेको छ रोमन, थर्ड फन्ट रहेको छ हाम्रो इटालिक र फोर्थ रहेको छ हाम्रो टेक्स्ट। यी 4 वटा फन्टहरु मात्र हामीले युज गर्न मिल्नेछ र नर्मली हामी स्मल लेटर भन्दा नि बढी जसो क्यापिटल लेटरमा लेख्ने गर्छौं। हाम्रो गोथिक भनेको कस्तो फन्ट भन्दाखेरि त सिम्पली हेरौँ यसलाई। यो ए बी सी डी यो हाम्रो रोमन फन्टमा लेखेको अक्षरहरु भयो, लेटर्सहरु भयो। त्यस्तै यदि हामीले यो रोमनलाई अलि बोल्ड गर्यौं, यसरी बोल्ड गर्यौं भने यो गोथिक भन्छ। फरक देख्न सक्नुहुन्छ तपाईले। रोमन लेटर भनेको सिम्पल छ भने गोथिक चाहिँ अलि बोल्ड छ। सो अब हेरौँ हामी इटालिक फन्ट। यो हाम्रो दुईवटा लाइन, यो दुईटा लाइनको बीचमा हाम्रो इटालिक फन्टमा हामीहरु अक्षर लेख्ने छौं। यसको रुल चाहिँ के छ भन्दाखेरि यो हाम्रो भर्टिकल लाइन भयो र यो हाम्रो होरिजन्टल लाइन यानी कि बेस लाइन जसमा हामी लेटर लेख्ने छौं। यो बेस यानी कि होरिजन्टल सँग यसरी 75 डिग्री छड्के गरेर हामी कुनै लेटरहरु लेख्छौं भने त्यसलाई इटालिक फन्ट भनिन्छ। यो यताबाट 75 र यसरी 15 डिग्री हुने गर्छ। सो यो लेख्ने नियम चाहिँ कस्तो छ त, यसरी 75 बनाउने र अब यहाँ लेख्ने ए, त्यसैगरी यसरी लेख्ने बी। सिमिलरली यस्तै हामीले 75 डिग्री एंगल इन्क्लाइन गरेर हामी यस्तै सी गर्दै हामी सबै अल्फाबेटहरु यसरी लेख्ने छौं। क्लियर छ? रोमन लेटर सिम्पल छ भने गोथिक लेटर बोल्ड छ र इटालिक चाहिँ अलि इन्क्लाइन छ। इन्क्लाइन कति त 75 डिग्रीमा। जस्तै अब टेक्स्ट फन्ट चाहिँ कस्तो त भन्दाखेरि हामी कर्सिभ राइटिङ युज गर्छौं, त्यसलाई हामी टेक्स्ट फन्ट भन्छौं। यो चाहिँ हाम्रो टेक्स्ट फन्ट भयो। गोथिक फन्ट, रोमन फन्ट, इटालिक फन्ट र टेक्स्ट फन्ट गरी 4 वटा टाइपका फन्टहरु तपाईले सिक्नुभयो। त्यस्तै एउटा नयाँ टर्म छ हाम्रो यहाँ स्ट्रोक। र स्ट्रोकमा सिंगल स्ट्रोक लेटर्स र डबल स्ट्रोक लेटर्स, दुईवटा स्ट्रोक छ हामीसँग, सिंगल स्ट्रोक लेटर्स र डबल स्ट्रोक लेटर्स। सिंगल स्ट्रोक चाहिँ कस्तो त भन्दा सिम्पली तपाईले ए लेख्नुभयो, त्यसलाई डबल गर्नु भएन, त्यसलाई शेड गर्नु भएन भने ए बी सी डी यसरी लेख्नु भयो भने यो तपाईको सिंगल स्ट्रोक लेटर भनिन्छ भने
यो ए लेटरलाई 1 mm को ग्याप छोडेर तपाईले यसरी यसलाई डबल गरिदिनु भयो भने यो डबल स्ट्रोक भयो। त्यस्तै यो बी छ, बी लाई हामीले सबै ठाउँबाट 1 mm ग्याप छोडेर डबल गर्छौं भने यो हाम्रो डबल स्ट्रोक भयो। र कुनै ठाउँमा यो जो हाम्रो यो ग्याप छ 1 mm ग्याप छोडेर राख्छौं, यो ग्यापलाई यदि हामीले सेट गरिदियौं भने यसरी हामीले सेट गर्यौं भने यो पनि हाम्रो डबल स्ट्रोक लेटर नै हुन्छ। अब सिंगल स्ट्रोक लेटरको इक्जाम्पल हेर्यो भने हाम्रो गोथिक, रोमन, इटालिक र टेक्स्ट यो चारवटा फोन्टहरुमा सिंगल स्ट्रोक लेटर भनेको चाहिँ को हुन्छ त भन्दाखेरि रोमन, यसको इक्जाम्पल भयो हाम्रो रोमन फोन्ट। त्यसैगरी टेक्स्ट पनि हाम्रो सिंगल स्ट्रोक नै हुनेछ। र डबल स्ट्रोकको इक्जाम्पल हेर्यो भने हामीले गोथिक फोन्ट चाहिँ हाम्रो डबल स्ट्रोक हुनेछ। त्यसै इटालिकलाई चाहिँ हामी नर्मली सिंगल स्ट्रोक नै लेख्छौं भने कुनै ठाउँमा यसले डबल स्ट्रोक गरेर नि लेख्न सकिन्छ। सो हामी लेटरिङ हेरिरहेका थियौं। लेटरिङमा हाम्रो लेटरका कतिवटा टाइप छन् भनेर हामीले हेर्दा हामी लेटरिङमा दुईवटा टाइपहरु पाउँछौं, टाइप ए र टाइप बी। अब टाइप ए लाई पनि हामीले 2 पार्ट्समा डिवाइड गरेका छौं भने त्यसैगरी टाइप बी लाई पनि हामी 2 पार्टमा डिवाइड गर्छौं। अब टाइप ए मा पहिलो हाम्रो अप्पर केस लेटर्स र दोस्रोमा लोअर केस लेटर्स। त्यसैगरी टाइप बी मा पनि अप्पर केस लेटर्स र लोअर केस लेटर्स। यसरी 1 2 3 4 गरेर लेटरिङका हामीसँग 4 टाइप छन् भने मेनली टाइप ए र टाइप बी गरेर 2 र टोटल हामीसँग लेटरिङका 4 वटा टाइप। अब यो लेटरलाई 4 टाइपमा कसरी डिवाइड गरिन्छ भन्दाखेरि लेटरको हाइटको आधारमा। जस्तो यो मैले ए लेखे र यो ए लेखे, दुईटैको हाइट डिफरेन्स हामी देख्न सक्छौं। दुईटैको हाइट डिफरेन्स फरक छ। त हामीले लेटरको हाइट कति राख्ने भन्ने आधारमा हामीसँग दुईवटा लेटरका टाइप हुन्छन्, टाइप ए र टाइप बी। लेटरको हाइटहरु हामीले कति राख्न सक्छौं त भन्दा 2.5, 3.5, 2.5 को डबल 5, 3.5 को डबल 7, त्यसपछि 10, 7 को डबल 14 र 20। हाम्रो सबैभन्दा सानो लेटर 2.5 को बन्ने छ भने सबैभन्दा ठुलो लेटर हामी 20 हाइट को राख्न सक्छौं। अब यो याद गर्ने तरिका हेर्नुस्, 2.5 को डबल 5, 5 को डबल 10, 10 को डबल 20। त्यस्तै 3.5 को डबल 7 र 7 को डबल 14। यो 3.5, 7 र 14 यसलाई हामी टाइप ए को लेटर्स भन्छौं। यदि तपाईले लेटरहरुको हाइटलाई 3.5 mm, 7 mm र 14 mm राख्नुहुन्छ भने त्यो टाइप ए को लेटर्स भयो भने त्यसैगरी 2.5, 5, 10 र 20 हाइट को लेटर्स तपाईहरुले राख्नुभयो भने त्यो तपाईको हुन्छ टाइप बी को लेटर्सहरु। यहाँ देख्न सक्नुहुन्छ हामीले अप्पर केस र लोअर केस भनेर टाइप ए र टाइप बी लिएका छौं। तर जनरली हामी लोअर केसको लेटरहरु एभोइड गर्छौं र बढी जसो लेटरिङहरु हामी अप्पर केसमै गर्ने गर्छौं। लेटरको हाइट कति हुन सक्छ हामीले त्यो हेर्यौं। अब लेटरको हाइट अनुसार नै हामीले जति हाइट छ त्यही अनुसारको लाइन थिकनेस अफ लेटर
D, line thickness of letter D र width of letter W हेर्छौं। हाम्रो लेटरको कति हाइट भयो त्यही अनुसारको लेटरको थिकनेस र विड्थ पनि राख्नुपर्ने हुन्छ। त ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड BIS ले हामीलाई टाइप A को, यदि हामी टाइप A को लेटर लिन्छौं भने त्यहाँ लेटरको थिकनेस कति हुन्छ त भन्दा हामीलाई दिएको छ 1/14 टाइम्स H। तपाईले मानौ टाइप A को लेटरहरु बनाउँदै हुनुहुन्छ भने 3.5 को यदि तपाईले 3.5 को हाइट को लेटर बनाउनु भयो भने तपाईको त्यो हाइट त्यो लेटरको थिकनेस कति हुने त? त्यो भन्दाखेरि D for H 3.5, D हाम्रो कति हुने भयो 1/14 into 3.5 0.25। त तपाईले 3.5 हाइट को लेटरलाई 0.25 थिक हुने पेन्सिलले लेख्नु पर्यो। त्यस्तै फर H 7, तपाईले 7 हाइट को लेटर लिनुभयो भने 7 mm हाइट को लेटर लिनुभयो भने तपाईले त्यसको थिकनेस चाहिँ कत्रो बनाउनु पर्यो त भन्दा D 1/14 टाइम्स भनेको हाम्रो H रहेको छ। H हामीले अहिले लिएका छौं 7 0.5 mm। त तपाईको 7 mm हाइट को लेटर का लागि 0.5 mm थिक लाइन गर्नु पर्यो। यदि हामीले टाइप B का लेटरहरु बनाउनु पर्यो भने टाइप B मा रहेको हाइटहरुको लेटरहरु लिनु पर्यो। त्यसका लागि ती लेटरहरुको थिकनेस कति राख्ने त भन्दा त्यसका लागि हामीसँग अर्को फर्मुला छ D 1/10 टाइम्स अफ H। तपाई जति H लिनु हुनेछ त्यसलाई 1/10 ले मल्टिप्लाई गर्नुस्, त्यति थिकनेसको तपाईको लाइन हुनु पर्यो। जस्तै यदि तपाईले फर मानौ 10 हाइटकै 10 mm हाइट को लेटर लेख्नु भयो, फर 10 mm हाइट अफ लेटर भने त्यति बेला तपाईको थिकनेस अफ लाइन कति हुनु पर्यो त भन्दा D त्यो लेटरको थिकनेस 1/10 इन्टु तपाईले हाइट पनि 10 लिनु भएको छ 10 = 1। D 1 भनेको तपाईले 10 mm हाइट को लागि 1 mm थिकनेस को लेटर बनाउनु पर्यो। त्यस्तै तपाईले 20 लिनुभयो, फर 20 mm हाइट अफ लेटर थिकनेस कति हुनु पर्यो त? थिकनेस D 1/10 टाइम्स अफ 20 = 2 mm। अब तपाईले 20 mm हाइट को लेटर लेख्नु भयो भने तपाईको त्यो लेटरको थिकनेस चाहिँ 2 मिलिमिटर हुनु पर्यो। सो हामीले यो हेर्यौं कि हामीले कुनै लेटरको हाइट अनुसार त्यसको डायमिटर कसरी निकाल्ने भन्ने हेर्यौं टाइप A र टाइप B अनुसार। त्यस्तै अब D मा बेस्ड भएर हामी लेटरको विड्थहरु हेर्छौं। त्यो चाहिँ हामीलाई कति तोकिएको छ त, यति कति बनाउने भन्ने तोकिएको छ त भन्दा I का लागि हामीलाई स्पेसिफिकेसन दिएको छ 1D, त्यस्तै J र L का लागि हामीसँग छ 5D, C E F का लागि छ 6D, त्यसपछि हेर्नुस् A Q X V Y का लागि 8D, M का लागि 9D, W का लागि 12D र बाँकी रहेको जे पनि रह्यो हाम्रो 26 वटा लेटरमा यो I J L बाहेक जे पनि बाँकी रहेको छ त्यो सबै हाम्रो 7D मा आउनेछ। जस्तो अब हामी के हेरौं भन्दा दुईवटा लेटरका बीच कति ग्याप राख्नु पर्छ त हामीले, अथवा दुईवटा वर्डहरुका बीच कति ग्याप राख्नु पर्छ। जस्तो मानौ मैले कुनै वर्ड लिए NEPAL, मैले एउटा वर्ड लिए भने यो वर्डमा रहेका लेटरहरुको बीच कति ग्याप राख्ने, यो N र E का बीच मैले यो जो ग्याप राख्नु पर्छ यो चाहिँ मैले कति राख्ने भनेर स्पेसिफिकेसन मलाई दिएको छ त भन्दा यो दिएको छ मलाई 2/14 टाइम्स H। मैले जति लेटरको हाइट लिने छु त्यसको 2/14 रेशियोमा मैले दुईवटा लेटरका बीच ग्याप राख्नु पर्ने छ एउटा वर्डमा। यो भयो एउटा वर्डमा भने त्यस्तै दुईवटा वर्डहरु यदि मैले दुईवटा वर्ड लेख्नु छ भने अथवा यसपछि अझै पनि लेख्नु छ भने
यी वर्डहरूका बीच मैले कति डिस्टेन्स राख्ने त, कति ग्यापमा एक लेटरलाई अर्को लेटरबाट टाढा राख्ने। यो चाहिँ मलाई कति दिएको छ त भन्दा 6/14 टाइम्स अफ h। यो 2/14 टाइम्स h दुईटा लेटरहरूको बीचको ग्याप र दुईटा वर्डहरूको बीचको ग्याप 6/14 टाइम्स h भनेको हाम्रो फर टाइप ए टाइप्स अफ लेटर। यो चाहिँ हाम्रो के को लागि त, टाइप ए लेटरका टाइप ए को लागि छ भने। त्यस्तै यदि मैले टाइप बी को लागि बी को मा कति ग्याप राख्ने त भन्दा 2/10 टाइम्स अफ h र 6/10 टाइम्स अफ h फर टाइप बी। यो ग्याप बिट्विन टू लेटर्स र यो मेरो भयो ग्याप बिट्विन टू वर्ड्स। मैले लेटर र वर्ड्सहरूका बीच यति मात्र ग्याप राख्न पाउँछु। यो मेरो फर्स्ट लाइन भयो। यहाँ म लेटरिङहरू गर्छु, जस्तै मैले लेखेँ यहाँ ए बी सी डी। त्यस्तै मेरो अर्को मैले अर्को लाइनमा लेख्नु पर्यो, यसका लागि मैले फेरि अर्को लाइन बनाउनु पर्यो र मैले यहाँ लेख्नु पर्यो पी क्यू आर। यसरी मैले इक्जाम्पलका लागि लिएको। अब यहाँ जो यो लाइन छ, यो लाइन हाम्रो बेस लाइन भयो र यो अर्को बेस लाइन। यो यसका लागि यो बेस लाइन भयो भने यसका लागि यो बेस लाइन भयो। अब यी दुईवटा बेस लाइन बीचको डिस्टेन्स चाहिँ हाम्रो हुनुपर्छ 7/10 टाइम्स अफ h। सो यसपछि हाम्रो अर्को टपिक रहेको छ लाइन्स। लाइन्स हाम्रो इन्जिनियरिङ ड्रइङको ग्रामर हो। इट्स कल्ड ग्रामर अफ इन्जिनियरिङ ड्रइङ। तपाईले एउटा प्रोपर वेमा लाइन्सहरू तान्न सिक्नुभयो भने तपाईले इन्जिनियरिङ ड्रइङको ग्रामर सिक्नु जस्तै हो। तपाईलाई लाइन्सको टोटल नलेज हुनुपर्छ, कुन लाइनको युज कुन ठाउँमा गरिन्छ र कुन लाइनले के रिप्रेजेन्ट गर्छ भन्ने कुराहरू हामीले सिक्नुपर्छ। त्यस्तै हामीसँग यहाँ टोटल 10 वटा लाइनहरू रहेका छन्। टोटल 10 टाइप्स अफ लाइन्स ए बी सी डी ई एफ जी एच जे र के। हामीले यहाँ आई लिएका छैनौँ, टोटल 10 गरेर के सम्म 10 वटा टाइप्सका लाइन लिएका छौँ। 10 टाइप्स अफ लाइन्समा पहिला हामी हेरौँ ए कन्टिन्युअस थिक लाइन। कन्टिन्युअस थिक लाइन। अब कन्टिन्युअस थिक लाइनको हामीसँग 2 युजेसहरू छ। कन्टिन्युअस थिक लाइनलाई हामी दुईटा कुराहरूमा युज गर्छौँ। पहिलो युज हाम्रो के छ त भन्दा भिजिबल आउटलाइन बनाउँदा र भिजिबल एजेस बनाउँदा। दुईटा युज भन्यो के त, एउटा भिजिबल आउटलाइन र दोस्रो भिजिबल एजेसहरू। भिजिबल आउटलाइन र एजेस भनेको चाहिँ कस्तो त भन्दा मैले कुनै एउटा फिगर लिन्छु, सो मेरो यो एउटा फिगर रहेको छ जसमा यीहरू भनेका एजेसहरू हुन् भने त्यस्तै मैले यसको एउटा भिजिबल आउटलाइन बनाउनु पर्यो भने यो मेरो भिजिबल आउटलाइन भयो र यिनीहरू भनेको एजेसहरू भयो। एजेस बनाउनका लागि र भिजिबल आउटलाइन बनाउनका लागि मैले कन्टिन्युअस थिक लाइनको युज गर्नुपर्छ। कन्टिन्युअस थिक लाइन पछि रहेको छ हामीसँग कन्टिन्युअस थिक लाइन पछि हामीसँग रहेको छ कन्टिन्युअस थिन लाइन र कन्टिन्युअस थिन लाइन
टोटल हामीसँग यो पनि 9 वटा रहेको छ। हामी B1 B2 B3 B4 B5 गर्दै 9 वटा अप टु B9 जानेछौँ। बी टाइपको कन्टिन्युअस थिन लाइन चाहिँ हाम्रो टोटल 9 वटा रहेको छ। सो बी टाइपको पहिलो लाइन रहेको छ हाम्रो डाइमेन्सन लाइन। डाइमेन्सन लाइनका लागि पहिला हामी एरोहेड बनाउने छौँ। यसरी लाइनको दुईटा एन्डमा एरोहेड बनाइन्छ र कुनै लाइनको डाइमेन्सन कति छ त भन्दा यसरी यहाँ 20 mm 30 mm भनेर लेखिन्छ। यसलाई हामी डाइमेन्सन लाइन भन्छौँ। त्यस्तै लिडर लाइन रहेको छ। अब लिडर लाइन चाहिँ कस्तो त भन्दा मैले यहाँ एउटा अब्जेक्ट बनाएको छु। यो अब्जेक्टमा मैले ए देखि बी को मैले डाइमेन्सन दिनु पर्यो भने मैले ड्राइङमा यसरी रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। एरोहेडले मैले यो यहाँ 20 mm भनेर यो लिडर लाइनले रिप्रेजेन्ट गरे, सरी डाइमेन्सन लाइन। डाइमेन्सन लाइनले मैले यसको डाइमेन्सन रिप्रेजेन्ट गरेको छु। त्यस्तै यदि मैले सानो सर्कलको डाइमेन्सन देखाउनु छ भने यहाँ त मैले यो डाइमेन्सन लाइन युज गर्न सक्दैन। त्यसका लागि मैले के गर्नुपर्छ त भन्दा यसरी एउटा लाइन लिनु र यो लाइनले यहाँ phi = 2 mm अथवा यसको डायमिटर जति पनि होला त्यसलाई रिप्रेजेन्ट गर्छु। यसरी यो लाइनलाई लिन्छु भने यो लाइनलाई मैले लिडर लाइन भन्ने। यसरी सानो सर्कलको डायमिटरलाई रिप्रेजेन्ट गर्नका लागि जुन लाइन कन्टिन्युअस थिन लाइनको युज गरिन्छ त्यसलाई भन्छौँ हामी लिडर लाइन। त यो हाम्रो हुने भयो लिडर लाइन। सो पहिलो B1 टाइपको लाइन हाम्रो डाइमेन्सन लाइन, जो कि हामी डाइमेन्सन देखाउनलाई युज गर्यौं भने लिडर लाइन भनेको स्मल सर्कलका लागि स्मल सर्कलको डाइमेन्सन देखाउनलाई युज गर्यौं भने त्यसपछि रहेको छ हाम्रो तेस्रो B3 यानी कि एक्सटेन्सन लाइन। अब एक्सटेन्सन लाइन बुझ्नका लागि यहाँ हेर्नुस्, यहाँ मैले 20 mm को तपाईलाई डाइमेन्सन लाइन देखाएको छु। मैले डाइमेन्सन लाइन बनाउनु भन्दा पहिला यो कतिसम्म एक्सटेन्ड हुन्छ, यो डाइमेन्सन लाइनले कुन ठाउँदेखि कुन ठाउँसम्म एक्सटेन्ड गर्ने भन्ने रिप्रेजेन्ट गर्ने यो लाइनलाई भन्छौँ हामी, यो र यो लाइनलाई एक्सटेन्सन लाइन। एक्सटेन्सन लाइन यानी सिम्पली बुझ्नुस् कि डाइमेन्सन लाइन यतिसम्म यो पोइन्टदेखि ए पोइन्टदेखि बी पोइन्टसम्म एक्सटेन्ड भएको छ। त्यस्तै यो एक्सटेन्सन लाइनलाई हामी प्रोजेक्सन लाइन पनि भन्छौँ। एक्सटेन्सन लाइन इज also called projection line. Extension line is also called projection line. त्यसपछि रहेको छ हाम्रो इमेजिनरी लाइन अफ इंटरसेक्शन पार्ट्स। अब यो लाइन चाहिँ कस्तो भन्दा यदि कुनै मसँग एउटा यो कुनै अब्जेक्टको ड्राइङ छ भने मैले यसलाई काट्नु पर्यो भने एउटा सिम्पल कन्टिन्युअस थिन लाइनले मैले यसलाई काट्छु भने यो मेरो के भयो त इमेजिनरी लाइन अफ इंटरसेक्शन पार्ट्स भयो। त्यसपछि रहेको छ ह्याचिङ। अब ह्याचिङ बुझ्नका लागि ह्याचिङको सिम्पली ह्याच यानी कि काटेको भाग भन्छन्। जस्तै यो मेरो एउटा अब्जेक्ट भयो, मैले यसलाई ह्याच गर्नु पर्यो भन्दा भने यो मेरो ह्याच भयो। त यसको ह्याच गर्दाखेरि मैले यसको यति पार्ट्स मात्रै पाएँ।
यति पार्ट मात्रै पाएँ। अब मैले यसलाई यताबाट हेर्यो भने, यो साइडबाट हेर्यो भने मैले यहाँ यसरी लाइनहरू ड्र गर्नुपर्छ र यसरी लाइन ड्र गर्ने प्रोसेसलाई भन्छन् एचिङ। र यो लाइनहरू 45 डिग्री एंगलमा हुनुपर्छ। यो एंगल हुनुपर्छ हाम्रो 45 डिग्री। र यो ह्याचिङ गर्नका लागि युज गरिने लाइन भनेको ह्याचिङ लाइन हुनेछ। जस्तो तपाईले यो अब्जेक्टको जति बेला यसलाई इन्टरसेक्ट ह्याच गरिएको छैन त्यति बेला तपाईले यो साइडबाट हेर्नुभयो भने तपाईले यस्तो एउटा भ्यू पाउनुहुनेछ भने यो ह्याच गरिएको अब्जेक्टलाई यसरी यो साइडबाट हेर्नुभयो भने तपाईले यो भ्यू पाउने हुनेछ जो चाहिँ ह्याच्ड छ। सो अब B6 मा जाउँ। B6 हाम्रो रहेको छ आउटलाइन अफ रिभल्भ सेक्सन। यो लाइन चाहिँ कस्तो त भन्दा जस्तो यो मेरो कुनै सेक्सन छ, यो मेरो एउटा रेक्टेंगुलर सेक्सन भयो। यो रेक्टेंगुलर सेक्सनलाई मैले रिभल्भ सेक्सन बनाउनु पर्यो, यानी कि यसको एजेसहरुबाट यसरी रिभल्भ गर्नु पर्यो भने यहाँनिर जुन लाइन हामी युज गर्ने छौं कन्टिन्युअस थिन लाइन युज गर्ने छौं है भने यो रिभल्भ सेक्सनको लागि युज हुने कन्टिन्युअस थिन लाइनलाई हामी आउटलाइन अफ रिभल्भ सेक्सन भनेर B6 टाइपको लाइन भनेर भनेका छौं। सो त्यसपछि हाम्रो B टाइपको 7th लाइन रहेको छ हाम्रो सर्ट सेन्टर लाइन। अब सर्ट सेन्टर लाइन बुझ्नु भन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा सेन्टर लाइन। अब सेन्टर लाइन चाहिँ हामी कसरी ड्रा गर्छौं भन्दा ड्याश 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 ड्याश। यहाँ हेर्न सक्नुहुन्छ मैले पहिलो ड्याश अलि लङ बनाएको छु, त्यसपछि सर्ट लङ। यसरी हामी कुनै कुराको सेन्टरलाई रिप्रेजेन्ट गर्दा युज गर्छौं, त्यो लाइनलाई हामी सेन्टर लाइन भन्छौं। त यहाँ सर्ट सेन्टर लाइन भनेको चाहिँ कस्तो त भन्दाखेरि यदि हामीले सानो सर्कल, सानो भन्दा सानो डायमिटरको सर्कल बनाउनु पर्यो भने त्यति बेला अब यहाँ हामीले यसरी ड्याशहरु त युज गर्न सक्दैनौं। त्यति बेला हामी जुन लाइन युज गर्छौं त्यसलाई भन्छौं सर्ट सेन्टर लाइन। त सर्ट सेन्टर लाइन चाहिँ हाम्रो कस्तो हुन्छ त यो लाइनलाई हामी सर्ट सेन्टर लाइन भनेर रिप्रेजेन्ट गर्छौं। त्यसपछि छ हामीसँग डायगोनल लाइन। अब कुनै सेक्सनको स्क्वायर अथवा रेक्टेंगुलर कुनै पनि सेक्सनको हामीले डायगोनल लाइन बनाउनु छ भने यो हाम्रो डायगोनल भयो भने जुन लाइनले हामी डायगोनललाई रिप्रेजेन्ट गर्छौं त्यसलाई हामी डायगोनल लाइन भन्छौं। र ए टाइपमा पढेका थिए हामीले कन्टिन्युअस थिक लाइन जसमा आउटलाइन बनाएका थिए। आउटलाइन बनाउँदाखेरि हाम्रो थिक लाइनहरु युज भएको थियो भने डायगोनल बनाउँदाखेरि चाहिँ हाम्रो थिन लाइनहरु युज हुनेछ। यो हाम्रो आउटलाइन भयो। आउटलाइनका लागि हाम्रो थिक लाइनको युज भएको छ, कन्टिन्युअस थिक लाइनको। त्यस्तै डायगोनल बनाउँदाखेरि चाहिँ हाम्रो कन्टिन्युअस थिन लाइनको युज हुन्छ। डायगोनल लाइन यानी कि कन्टिन्युअस थिन लाइन भयो। त्यसपछि रहेको छ हामीसँग थ्रेड लाइन। सो थ्रेड लाइन हेरिरहेको थियौं हामी। अब थ्रेड लाइनमा मैले एउटा नट एउटा बोल्टको डायग्राम शो गरेको छु। एउटा बोल्ट हो, पछि यसलाई हामीले कसरी बनाउने भन्ने आगामी च्याप्टरहरुमा पढ्ने छौं। अब यो पिक्टोरियल रिप्रेजेन्टेसन भयो बोल्टको भने अब यसलाई यदि हामीले टप भ्यूबाट हेर्यौं भने यसको हाम्रो टप भ्यू यस्तो भन्ने छ। सो यो बोल्टको टप भ्यू हो। अब बोल्टमा जो हाम्रो स्क्रू लाग्ने यो थ्रेड लाइनहरु हुन्छ, यो थ्रेडेड लाइनहरु हुन्छ, यसलाई हामी थ्रेड लाइन्स भन्छौं। यो सर्कल लाइन, यो थ्रेड लाइनलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि हामी यसरी रिप्रेजेन्ट गर्छौं। यहाँबाट अलि यता गरेर यसरी थ्रेड लाइनलाई यसरी रिप्रेजेन्ट गरिन्छ र यो लाइनलाई भनिन्छ हाम्रो थ्रेड लाइन।
सो बी टाइपका सबै लाइनहरू कम्प्लिट भयो। अब त्यसपछि हामी जानेछौँ सी टाइपमा। सो हामीले हेऱ्यौँ कन्टिन्युअस थिक लाइन र कन्टिन्युअस थिन लाइन र यसका 9 वटा टाइप्सहरू पनि हेऱ्यौँ। अब जाउँ हामी सी टाइप्सको लाइन। सी टाइप्सको लाइन हाम्रो रहेको छ फ्री ह्यान्ड लाइन, फ्री ह्यान्ड लाइन। यो चाहिँ कस्तो त भन्दा मानव मसँग एउटा कप छ, यो मेरो कप भयो र यो कप यहाँबाट ब्रेक भयो भने यसलाई मैले कसरी रिप्रेजेन्ट गर्ने त? यसरी यो कपको कुनै पार्ट टुट्यो भने यो टुटेको पार्टलाई देखाउनका लागि, ब्रोकन पार्टलाई देखाउनका लागि मैले फ्री ह्यान्ड यसरी लाइनहरू ड्र गर्न सक्छु र यसरी फ्री ह्यान्डली ड्रन गरेको लाइनलाई फ्री ह्यान्ड लाइन भनिन्छ। यो लाइनहरूको युज चाहिँ कस्तो त भन्दाखेरि युज्ड टु सो द ब्रोकन पार्ट, partial views and interrupted views। यो कपको एउटा पार्ट टुट्यो, पार्शियली टुट्यो र यसको भ्यू यहाँनिर हाम्रो इन्टरप्ट भयो र यो टुटेको भागलाई हामी देखाउनका लागि फ्री ह्यान्ड लाइनको युज गर्छौं, जसलाई हामी भन्छौं कन्टिन्युअस फ्री ह्यान्ड लाइन पनि भन्छौं। कन्टिन्युअस फ्री ह्यान्ड लाइन। त्यसपछि सी पछि हाम्रो रहेको छ डी टाइपको लाइन। अब डी टाइपको लाइनलाई हामी भन्छौं जिगज्याग लाइन। अब जिगज्याग लाइन चाहिँ कस्तो त भन्दा यसरी जिगज्याग लाइनलाई शो गरिन्छ। यो मसँग एउटा बोतलको फिगर भयो। अब यो फिगरलाई मैले यहाँनिरबाट यसरी कट गर्यो भने र मैले यहाँनिर यो यसरी कन्टिन्युअस लाइन ड्र गर्यो भने त यसको अर्थ के आउँछ भने यो पार्ट पछि यस्तै पार्ट अझै कन्टिन्युअसली मुभ छ। सो यो पार्ट पछिको यस्तै पोर्सन उता कन्टिन्युअसली अझै छ भनेर यो लाइनले प्रेजेन्ट गरेको छ। Used to show similar portion। यो फिगरको सेम पोर्सन अझै उता पनि छ भन्ने रिप्रेजेन्ट गर्छ। यसलाई लङ ब्रेक लाइन पनि भनिन्छ। सो यसपछि हेरौँ हामी ई र एफ टाइपको लाइन। ई र एफ टाइपको लाइन चाहिँ सिमिलर रहेका छन्। यिनीहरूलाई हामी हिडन ड्यास्ड लाइन भन्छौँ। हिडन ड्यास्ड लाइन। ई टाइपको लाइन चाहिँ हाम्रो थिक हिडन लाइन हुनेछ भने एफ टाइपको लाइनलाई हामी थिन हिडन। यो दुईटै लाइनको युज एकै कामको लागि गरिन्छ, त एउटा थिक हुन्छ र एउटा थिन हुन्छ, यति मात्रै फरक छ। जस्तो हिडन ड्यास्ड भनेको चाहिँ कस्तो त भन्दा यसलाई हामीले देखाउँदाखेरि यसरी ड्यास गरेर यो मेरो थिक हिडन ड्यास्ड लाइन भयो र यसलाई मैले यसको यो लाइनको थिकनेस मैले सानो पातलो गरेर बनायो भने, थिन गर्यो भने यो हिडन थिन ड्यास्ड लाइन भयो। अब यिनीहरूको युज चाहिँ के हुन्छ त भन्दा युज्ड टु सो द
हिडन पार्ट अफ अब्जेक्ट। जस्तै यो मेरो एउटा अब्जेक्ट छ, यो मेरो अब्जेक्ट छ, यो अब्जेक्टको म यो बटम पार्टहरु देख्न सक्दैन भने यसलाई मैले रिप्रेजेन्ट गर्नका लागि त यो फिगरको मैले यो पार्ट र यो पार्ट देख्न सक्दैन, जो कि यो फिगरमा हिडन छ। सो यो पार्टहरु देखाउनको लागि हामी यो ड्याश लाइनहरु युज गर्छौं, जसलाई हामी थिक हिडन ड्याश लाइन र थिन हिडन ड्याश लाइन भनेर भन्ने गर्छौं। र यो हिडनको एउटा ड्याशको लेन्थ चाहिँ कति हुन्छ त भन्दा यो हुन्छ 3 mm। सो अब हाम्रो जी टाइपको लाइन चाहिँ कुन लाइन रहेको छ त भन्दा यो रहेको छ हाम्रो चेन लाइन। र चेन लाइनको पनि हामीसँग जसरी बी को 9 वटा टाइप थियो त्यस्तै हामीसँग जी को पनि 3 वटा टाइप छ। अलग अलग पर्पजमा यसलाई युज गरिँदा यसको 3 वटा टाइप छ, G1, G2 र G3। सो पहिलो कुरा गरौँ G1 को। G1 को युज चाहिँ कुन ठाउँमा गरिन्छ त भन्दा used to show center of any object or used to show axis of any object। जस्तो मैले कुनै एउटा सिलिन्डर लिए, यो मेरो सिलिन्डर भयो भने मैले यहाँ एउटा सिम्पल एउटा लाइन ड्रा गर्छु भने यो मेरो चेन लाइन भयो। र यसको युज चाहिँ के को लागि भएको छ त भन्दा यो लाइनले यो सिलिन्डरको सेन्टर अथवा एक्सिस देखाइरहेको छ। त्यस्तै फेरि G2 को युज चाहिँ केमा हुन्छ त भन्दा used to show symmetry। अब यो बुझ्नका लागि जस्तै मसँग एउटा अब्जेक्ट छ, त्यस्तै 2 3 4 यसरी 4 वटा अब्जेक्ट छन् सिमिलर टाइपको भने अब यो फिगरलाई मैले कसरी पनि ड्रा गर्न सक्छु त भन्दा यो एउटा मात्र अब्जेक्टलाई ड्रा गरेर यसरी यो चेन लाइनहरु युज गर्यो भने र त्यस्तै यसरी यो चेन लाइन युज गर्यो भने के बुझिन्छ भन्दा सेम यस्तै फिगर एक्ज्याक्टली यस्तै फिगर यता पनि छ र कन्टिन्युअसली अगाडिसम्म छ। सो यसरी देखाउँदा के थाहा हुन्छ त हामी सिमेट्रिकल अब्जेक्टहरु यसरी रिप्रेजेन्ट गरिरा छौं। सो G2 टाइपको चेन लाइन चाहिँ हामी कसरी केमा युज गर्छौं त दे आर युज्ड टु शो सिमेट्री। सो एउटा अर्को फिगरबाट बुझ्ने कोसिस गर्ने छौं। जस्तै मैले यहाँ 2 वटा सर्कलहरु ड्रा गरेको छु, त्यस्तै 3 वटा भने अब यो मेरो 3 वटा सर्कल भए र मैले यदि यसरी यो 3 वटा सर्कल ड्रा गर्नु भन्दा पनि एउटा मात्र सर्कल गरेर ड्रा गरेर यसरी मैले चेन लाइनको युज गर्यो भने
यसको अर्थ चाहिँ के बुझिन्छ त भन्दा यस्तै सिमिलर र सिमेट्रिकल सर्कलहरू यता अझै छन्। सो हामीले G1 हेर्यौं, G2 हेर्यौं, अब हेरौं G3। G3 को युज चाहिँ केमा हुन्छ त भन्दा ट्रेजेक्टर्सहरुकोमा। ट्रेजेक्टर्स ड्रा गर्दाखेरि हामी G3 टाइपको लाइनहरु युज गर्छौं। सो G टाइपको लाइन पछि अब हेरौं हामी H टाइपको लाइन। H टाइपको लाइन चाहिँ हाम्रो के छ त भन्दा चेन थिन थिक एट एन्ड्स। H टाइपको लाइन पनि चेन लाइन नै हो, तर यसको एन्ड्सहरु चाहिँ के हुन्छ त थिक र मिडल पार्ट चाहिँ थिन। यो हेर्न सक्नुहुन्छ, यो लाइनको इन्ड पार्ट्सहरु एन्ड्सहरु थिक छ भने मिडल पार्ट चाहिँ थिन छ। यो हाम्रो चेन थिन थिक एट एन्ड्स हो। सो यसको युज चाहिँ केमा गरिन्छ त भन्दा दे आर युज्ड टु शो कटिङ प्लेन्स। कुनै प्लेनलाई हामीले कट गर्दाखेरि यो लाइनहरुको युज गरिन्छ। जस्तै हामीले अगाडि हेरेका थियौं कि एउटा कुनै प्लेन यो हामीसँग एउटा कुनै प्लेन छ, अब यो प्लेनलाई मैले कट गर्नु पर्यो भने मैले यसरी लाइन ड्रा गर्छु। अब यसलाई मैले डायग्रामेटिकली देखाउनु पर्यो भने यो लाइनलाई म यता देखाउँछु। यो लाइन चाहिँ मेरो यस्तो रहनेछ। सो यो टाइपको लाइन हो मेरो चेन थिन थिक एट एन्ड्स। सो त्यसपछि जे टाइपको लाइन चाहिँ हाम्रो रहेको छ चेन थिक लाइन। अब चेन थिक लाइन, यो लाइन चाहिँ कस्तो त भन्दाखेरि युज्ड टु शो द सर्फेसेस विथ स्पेशल रिक्वायरमेंट। used to show the surfaces with special requirement। अब कुनै मैले कुनै प्लेन को यदि मैले सर्फेस मा, यो कुनै एउटा प्लेन हो, यो प्लेन को कुनै पनि सर्फेस मा, यो सर्फेस अथवा यो सर्फेस जुनसुकै सर्फेस मा पनि यदि मैले कुनै स्पेशल रिक्वायरमेन्टहरु देखाउनु छ भने त्यति बेला जुन लाइन युज गर्ने छौं हामी त्यसलाई चेन थिक लाइन भन्ने छौं। यसरी चेन थिन थिक लाइन को युज गरिनेछ। सो हाम्रो लास्ट बट नट द लिस्ट के टाइप को लाइन रहेको छ चेन थिन डबल डैश्ड लाइन। चेन थिन डबल डैश लाइन। सो यसको हाम्रो टोटल 5 वटा युजहरु रहेको छ। सो हाम्रो के टाइप को लाइन चेन थिन डबल डैश लाइन को युज चाहिँ 5 वटा रहेको छ। K1 K2 K3 K4 K5 गरेर। सो K1 रहेको छ आउटलाइन अफ एडजस्टेड पार्ट, जस्तै K2 रहेको छ अल्टरनेटिभ एन्ड एक्सटर्न पोजिसन, र K3 सेन्ट्रोइडल लाइनहरुलाई रिप्रेजेन्ट गर्नका लागि गरिन्छ भने। त्यस्तै K4 रहेको छ इनिशियल आउटलाइन प्रियर फर फर्मिङ एनी अब्जेक्ट। यो चाहिँ कस्तो त भन्दाखेरि जस्तो मलाई कुनै अब्जेक्ट बनाउनु छ, मानौ म एउटा स्क्वायर बनाउन गइरहेको छु भने यो स्क्वायर बनाउनु भन्दा पहिला म एउटा यसरी ड्याश गरेर कुनै एउटा इनिशियल फर्म बनाउँछु भने यो मेरो इनिशियल फर्मिङ
इनिशियल आउटलाइन भयो र यसपछि म यसलाई जोइन गरेर एउटा यसो स्क्वायर बनाउँछु भने यो मेरो K4 टाइपको लाइन भयो। यानी कि लाइन त के नै भयो, त त्यसको युज चाहिँ के भयो भन्दा इनिशियल आउटलाइन बनाउनका लागि भयो। त्यस्तै K5 रहेको छ पार्ट सिचुएटेड इन कटिङ पोर्सन। जस्तो यो चाहिँ कस्तो त भन्दाखेरि फेरि मैले एउटा प्लेन ड्र गर्नुपर्ने हुन्छ। यो मसँग एउटा प्लेन छ र यसमा यो प्लेनको कुनै पोर्सन, मानौ यो सेन्टरमा एउटा कुनै पोर्सन छ, यो पोर्सन, त्यो पोर्सन त्यहाँ त्यसको त्यो प्लेनको सेन्टरमा मिसिङ छ र मैले यस्तै सानो कुनै पार्ट, सानो ब्लक, यो ब्लकलाई त्यहाँ मैले फिट गर्नु छ अथवा सेट गर्नु छ भने यो अब्जेक्ट मैले त्यहाँ मिसिङ रहेको अब्जेक्टलाई त्यहाँ फिट गर्नु छ अथवा राख्नु छ भने यो यस्तो फिगरलाई मैले कसरी ड्र गर्न सक्छु त भन्दा म सेम एउटा प्लेन लिनेछु। सो यो मिसिङ पार्टलाई मैले यो प्लेनमा रिप्रेजेन्ट गर्नु छ भने यहाँ मैले यसलाई यसरी रिप्रेजेन्ट गर्नुपर्ने हुनेछ। यो आउटलाइन भयो र यो भित्रको कुनै पार्ट मिसिङ छ, यो पार्ट यहाँ आएर फिट हुनेछ भने यो यहाँ मिसिङ भएको पार्टलाई मैले यसरी डबल ड्यास चेन लाइन ड्र गरेर सो गर्नेछु। र यो फिगरको अर्थ चाहिँ के हुनेछ त भन्दा यहाँनिर कुनै पार्ट मिस छ, मानौ यो अब्जेक्ट यो पार्ट हो र यो पोर्सन, यो कटिङ पोर्सन चाहिँ यहाँ आएर पछि फिट हुनेछ अथवा सेट हुनेछ। सो हाम्रो मोड्युल 2 मा हामीले सबै टपिकहरू भइसकेका छौँ। अब हामी मोड्युल 3 मा जानेछौँ। सो भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद।